के को बिरालो म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन पर्छ। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाकको देख्दा मलाई लाज लाग्दैन। विश्वमा नेपाल कहाँ छ? नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्नु भने भारतका प्रधानमन्त्रीलाई नेपालले पुग्न खोजेको गन्तव्य चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामी पनि मद्दत गर्छौँ। एकदम सही आकांक्षा हो, हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो। चीनसँग भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। 3 दिन अगाडि मात्रै ऊर्जा सचिवको नेतृत्वमा अगाडि नै सम्झौता भएको। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई उरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे। केही महिनाभित्र 870 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकार केही महिनामा अल्झाउन खोजे, अल्झिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कति। लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो। उहाँहरूको योजना के? आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ, फ्रन्ट पेज। फलानालाई प्रधानमन्त्री बनाउँछु, पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? छलछाम जालझेल टिक्णम गरेर त्यो त्यसलाई अस्ति नै चट बनाइदिन्छ। चार्ली च्याप्लिनको कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जेल लगाएको कपाल हेरेर चिन्छ, हल्लाकोबाट चिन्छ, अनेक विषयहरू चिन्छ। इतिहास सबैलाई थाहा छ। त्यस कारण साथीहरू ढुक्क सूर्य चिन्ह हामीसँग हुन्छ। राम्रो काम भयो भन्न पनि नसक्ने, राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भयो। दुनियाँ आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर। विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने, तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल बनिएको छ। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्, नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्नु भने अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ, हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थाले। तपाईँहरूलाई थाहा छ भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल सुखी नेपालीको तपाईँहरूको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौँ। भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हामी पनि मद्दत गर्छौँ। एकदम सही आकांक्षा हो, तपाईँहरूको सही गन्तव्य हो। तर प्रचण्ड माधव नेपाल झलना खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिले कोरिया सुन्नुभएको छ तपाईँले? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको वैरभाव किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो।
तर बरु अरूले बोल्ला, एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला ऊ बोलेन, ढुङ्गो बोल्ला उहाँहरू बोल्नु, किनभने उहाँहरूलाई चित्त दुख्छ यसको श्रेय कसैलाई जान्छ कि भन्ने। हामी श्रेयका लागि काम गर्दैनौँ, जसका लागि काम गर्दैनौँ। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो, नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौँ। यो 1 वर्ष हामीलाई कोभिड-19ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्यौँ। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19ले हामीलाई अलिकति धक्का दियो। तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्छ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्छ। अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस्तो, हाम्रो चीनसँग, भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईँहरूलाई बताऊँ, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको। एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 देखि, अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानाल बगेको थियो। चाँदनी दोधाराले पानी पाएको थियो। अत्यन्तै विरोध गरिएको सन्धि एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरियो। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेन। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा, शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भयो। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिटी, तपाईँहरूले सुन्नुभएको छ, इन्टिग्रेटेड चेकपोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारा गर्छौँ। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईँहरूले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरमबाट काठमाडौँ रेल आउने, त्यो पनि तपाईँहरूले सुन्नुभयो। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनिन थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने यसो घुम्दै जाउँ न मोटरबाइकमा, सुरुङ कस्तो हुँदो रहेछ भने थानकोट जानुभयो हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यहीँ थानकोटमा हेर्नुहोस्। अब टुखा छ अरे सुरुङ मार्ग निर्माण हुनेवाला छ। बेत्रावतीबाट स्याप्रोबेसीसम्म सुरुङ मार्ग निर्माण हुनेवाला छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर्स त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने बिजुली निकाल्ने
हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ। हाइवेबाट तराईका सदरमुकाम जान पर्यो भने 20 किलोमिटर 25 किलोमिटरको बाटो 2 घन्टा 2.5 घन्टा लाग्थ्यो, बाटो बिग्रियो। अहिले ढल्केबरबाट जनकपुर जाने साथीहरू बाटो त सम्झना होला, पथलैयाबाट बिरगञ्ज जाने साथीहरू बाटो त सम्झना हो, यहाँ बुटोलबाट भैरवा जाने बाटो साथीहरूलाई सम्झना होला, भैरवाबाट लुम्बिनी जाने बाटो, तौलियावा जाने बाटो 4 लेनको बन्दैछ, त्यो पनि थाहा होला। सरकारले सिटको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटोल नारायण घाट खण्ड हाइवे 6 लेनको चौडा, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले त्यस बिचमा 4045 किलोमिटर डबल लेन 4 लेन 6 लेनका बाटाहरू कालोपत्र गरे, 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छन्, 7 लाख भैँचारोले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसके। स्कुल विद्यालयहरू तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आनी हुरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले केही महिनामा। फुसका छानाहरू हटाइएको छ, टिनका छानाबाट टिनका छाना दिएछ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन केहीलाई अत्यन्तै छटपटी भयो, लड्दै अल्झाउन खोजे अल्झिँदैन, रोक्न खोजे रोकिँदैन, अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कति। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाच्न देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गर्यो। देख्नेहरूलाई धेरै लाज हुन्छ उहाँहरूका कृत्यहरू। खै देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गरेँ? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा
आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ, फ्रन्ट पेज। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हुँ भन्ने दैनिकहरूले छापेका छन्, फ्रन्ट पेज। फलानासँग सल्लाह गरेर विघटन गरेका थियौँ। पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भने पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, 2-4 मान्छेहरूलाई झुक्क्याउन पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्नु छ। उहाँहरू निकै ठुला कुरा गरेर आइरहनु। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभन्नु, धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भनिदिन्छु मैले, थोरै थोरै। कमसेकम 2टा अङ्क भएको सिट, 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क। तर त्यस स्थितिमा उहाँहरू पुग्नु, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको त्यस्तै। यति हो, अब फर्किएर फेरि उपद्रव मचाउन पाइन्छ। अब फर्किँदा उहाँलाई थानकोमा राखिन्छ, थानकोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता चाहिँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गर्यौँ। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन। व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर लान चाहनुभयो उहाँले, दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर, कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ। बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक। त्यस बहानामा सही गर्न नआउनुभयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्यो, जुन कुरा झुट हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखौँ त वैशाख 17 गते र 27 गते हेरौँ बहुमतको धारा। कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अल्मलिन दिनु हुँदैन। र हाम्रा युवाहरू
अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नु। अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त, प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नु भएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नु भएन। अराजकता, अनुशासनहीनता, हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमन तर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नुभएको थियो उहाँले, त्यसलाई रोक्नु थियो। हामीले स्टेरिङ सुझ्याउनु थियो, हामीले स्टेरिङ सुझ्याएको। अरू केही उहाँहरूले 2/3 लगभग भएको पार्टी फुटाउने, 2/3 लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने। जोडजामको ताला जोडेको पुतली सरकार, आफ्नो 2/3 लगभग 2/3 सरकार ढाल्ने, पार्टीको एकता भताभङ्ग पार्ने अनि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने। सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयास। ती प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको होला। जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्, तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैन। सभामुखले 3वटा अधिवेशन भए, 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत, 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ। समितिबाट अगाडि बढ्दै, किनभने सरकारलाई असफलता, त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ, कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ पठाउनु? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ अनि अरूले
घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ। हुन्छ कहीँ त्यो पुरानो हो छानो, चुयो, चुएको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यस कारण चुएको छानोले भएन, नयाँ छानो, छानो भत्कायो, नयाँ हालिँदैन, पुरानै छानो फर्किन्छ, पुरानै फर्का टुक्रा बन्द हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भनेर। धारा 76 को धारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधान। अनि किन छैन? उहाँहरूको भनाइ होला, कसैले भन्ला धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन, 36%ले बन्छ सरकार। सरकार बन्ने ठाउँै छैन, त्यो मास्तिरका अप्सनहरू। पहिले यो सरकार 2 अनुसार बन्यो, त्यसपछि यो सरकार 76-1 को सरकार बन्यो एकीकरण भएपछि। पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिले संविधानको धारा 76 को 1-1-2 अनुसार बनेको थियो, पछि एकीकृत भएपछि 1 अनुसार बन्यो। 1 अनुसारको बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन यो सरकार, यो प्रतिनिधि सभा भएन, यसबाट देशलाई अगाडि बढाउन सकिँदैन। राष्ट्रको बाँकी अवधि 1.5 वर्ष होला, 2 वर्ष होला, त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन। त्यसकारण बाँकी अवधि खेर फाल्न नदिनका लागि, झमेलायुक्त स्थिति अन्त्य गर्नका लागि, काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि, अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्ला, मुद्दा लड्नु एउटा कुरा, तर प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर यस विघटनको सिफारिस गरियो। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता दृष्टान्त थुप्रो छ। इजरायलमा पनि अहिले संसद विघटित हो। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यसकारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो, सूर्य चिन्ह पनि, पार्टी पनि, यताउता। धनगढीमा पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरेर 30 लाख जम्मा गरे। एउटा मान्छे गएर छलछाम जालझेल टिक्रम गरेर त्यो 30 लाख अस्ति नै चट बनाइदिन्छ। यिनीहरूको ध्यान कहाँ छ भन्दाखेरि ब्याङ्कमा राखे पैसा। कार्यकर्ताले पसिनाका थोपा थोपा बनाएर गरेको पार्टी कार्यालयमा कार्यकर्ताले बडो मुस्किलले पैसा जोडेर कसैले डोनेसन गरेर किनेको वा डोनेसन गरेर दिएको जमिनमा
कसको ध्यान कहाँ, कसको ध्यान कहाँ। कसको धन्दा के, कसको धन्दा के। हामी यतातिर धेरै जान चाहन्छु। हाम्रो पार्टी, मैले हिजो थाहा पाएँ, हामीको पार्टी हो, हामीको खास पार्टी हो भनेर मैले अघि नै भने बर्मजियाको बुढाको, असली बुढाको पेडा पसौँ। असली पार्टी त हामी हौँ भनेर असलीवालाहरू एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भयो। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको। यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये 4वटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेन। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो। ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरिएन। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। ढुङ्गा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ। हल्लाकोबाट चिन्छ, अनेक हिसाबले चिन्छ। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले गल्ती गर्दैन, हाम्रो निर्वाचन आयोगले गल्ती गर्दैन, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्दैन। इतिहास सबैलाई थाहा छ। त्यस कारण साथीहरू ढुक्क र सूर्य चिन्ह हामीसँग हुन्छ। उहाँहरूले बहुमत छ भन्नु गफै त हो, सम्झिनुहुन्छ। बहुमत कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि हो? कुन महाधिवेशनले भनौँ उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भनौँ? कहाँ छ बहुमत? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस्। बहुमत छ। दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि उहाँहरूको त्यस्तै पहिले नै मार लाउँछ। बहुमत छ। कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत? कुन कार्यकर्ताले? तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ त्यसलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने खै म साथीहरूलाई एकदम ढुक्क रहन आग्रह गर्छु। यो 21औं शताब्दीको 21औं वर्ष। मैले सुरुमै भने यस देशका लागि, यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ। त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण र ऐतिहासिक वर्ष हुनेछ। हामी अब चुनावको अभियानमा छौँ। हाम्रा कमिटीहरू चुस्त दुरुस्त बनाऊ। धुलो लागेको छ भने त्यसलाई झड्काड फर्काड गरौँ, अगाडि बढौँ। आँधी तुफान भएर अगाडि बढौँ, बाढी चाहिँ अगाडि बढौँ हामी। त्यसपछि यस्ता गफहरू आँधीले बगाएर लान्छ, बाढीले बगाएर लान्छ। यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू दृढताका साथ अगाडि बढ्नु। उहाँहरूले कहिले कहिले
कस्तो हुन्छ भने एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा टङ्गाइमा ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोरायो जुत्यायो भने बिरालोमा रहेछ भन घरवाला। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राको ठोकिने मात्रै होइन, धेरै गरेर बोल्नु भएपछि उठेर हेर्दा त के को बिरालो हो, म्याउ त गर्दै थियो। तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँलाई आफै खै। एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारोमा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन्। तर म्याउस्याउ जे गरे पनि उम्किँदैन होइन। यसपल्ट ठेगान लाउने मैदान चुनाव हो। हामीले हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता परिवारका लागि, पदका लागि, पैसाका लागि मरिमेट्ने तत्त्वहरूबाट देश जोगाउनका लागि जनतालाई सचेत गर्नु, आग्रह गर्नुपर्छ। पदका लागि मरिमेट्नेहरूका लागि देश बलिदान दिन सकिँदैन। यो आन्दोलन ध्वस्त पार्ने केका लागि, आन्दोलन हाँक्ने पार्टी ध्वस्त पार्ने केका लागि? अघि नै साथीहरूले पद चाहियो। पद पनि कुन चाहियो? चुनावमा जुन पद हार्यो त्यही। मैले दुईटा केटाकेटी देखा। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडिया कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुमाउनु देऊ न, हेर्न देऊ न। उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले दियो। एकछिनपछि यो त मेरै हो। कस्तो प्रचण्डको डुप्लिकेट। एकता के गरिरहेको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थियो। साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यति बेला आपसी मनमुटाव, मतभेद आदि इत्यादि कुराहरूमा अल्मलिने होइन। देशलाई ध्यानमा राख्नुहोस्। हाम्रो मन मस्तिष्कमा देश हुनुपर्दछ, यति बेला जनता हुनुपर्दछ, विकास हुनुपर्दछ, उन्नति हुनुपर्दछ, प्रगति हुनुपर्दछ। जनताका कठिनाइ हटाउने महान पवित्र उद्देश्य हाम्रो मनमा हुनुपर्दछ। त्यो पुरा गर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हुनुपर्दछ। त्यसका लागि हामी एउटा आन्दोलन हौँ, एउटा मेन स्ट्रिम हौँ आन्दोलन। यो आन्दोलन जोगाउने यो पार्टी हो। यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन्। सही विचारका साथ हामी अगाडि बढ्छौँ। त्यसकारण अलमलमा नपरे, अलमलबाट साथीहरूलाई मुक्त गरेर उनीहरूले अलमलमा पारेका त्यस्ता साथी अलमलबाट मुक्त गरेर, भ्रमबाट मुक्त गरेर फर्काउँ। अरू साथीहरूमा दोष छैन, खोट छैन, कमजोरी छ। सोझा छन्, अलमली छ। एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ, अर्को चिजलाई अर्को देखाउँछ, एकछिनमा रुमाल देखाउँछ, एकछिनमा अन्डा देखाउँछ। ती कुराहरू सत्य होइन। रुमाल अन्डा हुने होइन, अन्डा रुमाल हुने होइन। यस्तै चटके काम गर्छन् यिनीहरू। हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अलमलिएका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, अलमलमा नपर्नुहोस्, चटकेहरूका फेला नपर्नुहोस्। देश बनाउने महान अभियानमा
लाग्नुहोस्। साथै देशै एकजुट भएर हिँड्न सक्छ भने, यस पार्टीमा देशै हटाउन सक्छ भने तपाईँहरू दुईजना हटाउन नसक्ने के हो त्यो? त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि म भनिदिन चाहन्छु, अब मैसँग अध्यक्ष हार्नुभएको थियो, अध्यक्ष नभई भएन, हाताहाती चाहिएको, अहिले दोस्रो अध्यक्ष लिनुभएको छ हात कत्रो भनौँ, तैपनि उहाँलाई सन्तुष्टि देखिन्छ, कठिन माया लाग्छ उहाँ। के छ उहाँहरूको उद्देश्य? उहाँहरूको उद्देश्य देश बनाउने हो। यस्ता कुराहरूमा अल्झिनु भएको छ। इतिहासले के भन्छ? हामी आफ्ना जिम्मेवारी वहन गरिरहेका छौँ कि जिम्मेवारीबाट कसौँ टाढा पुगिसक्यौँ? हामी देशको अभिभारा बोकेर हिँडिरहेका छौँ कि स्वार्थका पछाडि कुदेका छौँ? साथीहरूलाई म सम्झिनका लागि, आफै विचार गर्नका लागि अलिकति अनुरोध गर्छु। विचार गर्नुहुन्न भने लड्नेलाई काँध हाल्न सक्छ। कुनै पनि साथीहरूले कार्यकर्ताले काँध हाल्नु हुँदैन। अब म धेरै समय नलिउँ, साथीहरू आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नुहोस्। 50 वर्ष अगाडि पार्टी टुक्रा टुक्रामा थियो, आन्दोलन टुक्रा टुक्रामा थियो, लोकतान्त्रिक आन्दोलनको ढाड भाँचिएको थियो, प्रगतिशील आन्दोलनको, वामपन्थी आन्दोलनको ढाड भाँचिएको थियो र ती टुक्रा टुक्रा भयो। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था, त्यस्तो अवस्थामा आन्दोलन हामीले सुरु गर्यौँ। हाम्रो आन्दोलनका दुईटा पक्ष थिए। एउटा लोकतान्त्रिक गणतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्त्य गर्ने र लोकतन्त्र र गणतन्त्र स्थापना। लोकतान्त्रिक गणतन्त्रको उद्देश्य, त्यसका निम्ति आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन अत्यन्तै सशक्त र मजबुत चाहिन्छ, प्रभावकारी चाहिन्छ, राष्ट्रव्यापी चाहिन्छ। त्यस्तो आन्दोलन, त्यसका लागि कम्युनिस्ट पार्टी सशक्त चाहिन्छ, विचारमा सुस्पष्ट र सुदृढ सङ्गठन भएको पार्टी चाहिन्छ। त्यो कुरा हामीले गर्न थालेका छौँ। त्यस ठाउँबाट थालेर नयाँ पार्टी निर्माण गरेर यस ठाउँसम्म ल्याइयो। हामी पछाडि फर्किने होइन, हाम्रो गति यहीँ रोकिने होइन, हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन आधा शताब्दीमा हामीले यहाँ ल्याइ पुर्याएका छौँ। यति सशक्त आन्दोलन हिजो त हामी हिम्मत हारेका थिएनौँ। जेलका चिसा छिडीहरूमा, कालकोठरीका छिडीहरूमा हामी हारेका थिएनौँ। हाम्रो हिम्मत हारेको थिएन। एक्लै हुँदा पनि हाम्रो महान उद्देश्यको कारणले हामी भोलि सयौँ, हजारौँ, लाखौँ हुन सक्छौँ भनेर हामी विश्वास छ। आज त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि हामी, म साथीहरूलाई भन्न चाहन्छु, मुना मदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थिएँ नि। म साथीहरूलाई भन्न सक्छु, तपाईँहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर गयो। हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल दिएका थियौँ। केही नभएका हातहरूले सशस्त्र हातहरूलाई ढाल दिएर राजतन्त्र हामीले फालेका, गणतन्त्र हामीले ल्याएका, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका।
अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका जात जात भाषा भाषा क्षेत्र क्षेत्र भूगोल भूगोलमा बाँडेर पहिचानका नाउँमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगाएका। हामीले अनौठो असाधारण भोकै बसेर पनि नाकाबन्दीको सामना गरेका हौँ र घुँडा टेकेका होइन। अहिले हामीले हाम्रो देशको भूभाग समेटेर नक्सा बनाएका छौँ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ। त्यस कारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टी लिडरसिपको पङ्क्ति ठिक छ, त्यसलाई अग्रस्थानमा बसेर नेतृत्व मैले गरिरहेको छु र मेरो अरू कुनै स्वार्थ छैन। मैले केही लिनु छैन। मैले सुन्दर देश बनाउनु छ, नयाँ पिँढीलाई नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर पार्टी, सुन्दर आन्दोलन, सुन्दर व्यवस्था, सुन्दर प्रणाली, सुन्दर ढङ्गले चलेको लोकतन्त्र र एउटा विकसित सभ्य समाज निर्माण गरेर उहाँहरूलाई जिम्मा अरू केही मेरो स्वार्थ छैन। गरिबी हटाउनु पर्छ। त्यसकारण यो अभियान एक्लैको अभियान होइन, हामी सबैको अभियान हो। यस अभियानमा जुटौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि एकपल्ट सबैमा नयाँ वर्ष 2021 इस्वी सनको यसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।